हेलो गाइज, वेलकम टु माई मिनी ब्लग। हामी चाहिँ आज माथि दाइको रुममा जाँदैछु। दाइको रुममा पनि पुगिसक्यौँ। देख्न सक्नुहुन्छ दाइको रुम त्यही हो। आज चाहिँ मेरो 100 सब्सक्राइब पुरा भइसक्यो, त्यसैले ममताले चटपट बनाएर खाउँ भनेर चटपट बनाउँदैछौ। सक्नुहुन्छ ममताले चाहिँ चटपट बनाउँदै छैन अनि म चाहिँ यता पैसा गन्दैछु। आज मसँग धेरै पैसा छ अनि त्यतिकैमा खाना पनि पाक्छ। म चाहिँ खाना खाएर होटलतिर लाग्छु। आज चाहिँ दह्रो खाना खाए जस्तो छ, पेट पनि दुखिरहेको छ। म चाहिँ होटलमा पुग्छु, भाइ पनि आइसकेको हुन्छ। हामी चाहिँ अब सबै सामान बाहिर निकालेर सरसफाइ गर्छौँ। सफा गरेर बसेको हुन्छु, त्यतिकैमा एक मोजितो अर्डर आउँछ अनि मोजितो अर्डर कम्प्लिट गरेर म चाहिँ पनिर चिल्ली हान्दैछु। देख्न सक्नुहुन्छ कसरी आग पारिरहेको छु। अलि त स्टाइल त देखाउनु पर्यो नि। त्यस पछाडि फटाफट पनिर चिल्ली हानेर अर्डर कम्प्लिट हुन्छ। देख्न सक्नुहुन्छ अर्डर पनि कम्प्लिट भइसक्यो। त्यतिकैमा फुल भेज राइस आउँछ अनि फुल भेज राइस पनि हानेर कम्प्लिट गरिदिन्छु। पछाडि 1 बज्छ अनि हामी चाहिँ होटल बन्द गरेर रुमतिर लाग्छौँ अनि म चाहिँ रुममा पुग्छु। सबैजनालाई ह्याप्पी सङ्क्रान्ति भन्न चाहन्छु। मन पर्ने लाइक सब्सक्राइब गरिदिनु होला। बाई।